स्पेशली एसईको प्रिपरेसनमा बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि आज मैले इम्पोर्टेन्ट फर्मुला फ्रम द फिजिक्स तपाईले न्युमेरिकल प्रब्लम्सहरु गर्दाखेरि धेरै समस्याहरू आउन सक्छ कुन फर्मुला कहाँ प्रयोग गर्ने कस्तो कन्डिसनमा प्रयोग गर्ने भनेर गाह्रो हुन सक्छ त्यसैले सर्टकटमा तपाईलाई यो भिडियोमा चाहिँ मैले तपाईलाई फिजिक्सबाट सोधिने प्रश्नहरू न्युमेरिकल जुन चाहिँ गणितीय समस्याहरू छ त्यो न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नको लागि चाहिने फर्मुलाहरू चाहिँ यहाँ सिकाउँछु र पहिला हामीले फोर्सबाट जान्छौं फोर्स युनिट फर्स्टमा फोर्स त्यसैगरी हामीले न्युमेरिकल सोध्न सक्ने अर्को भनेको युनिट 2 बाट प्रेशर है अब यो नेपालीमा पनि म यहाँ लेखिदिन्छु बलबाट त्यसैगरी चाप प्रेशर त्यसैगरी हामीले सोध्न सक्ने भनेको हिट तापबाट त्यसैगरी हामीले अर्को लेसनबाट सोध्न सक्छ लाइटबाट प्रकाश र अर्को लेसन छ हामीसँग सोध्न सक्ने भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम धारा विद्युत र चुम्बकत्वबाट यसको आधारमा हामीले कुन कुन फर्मुलाहरू चाहिँ एसई को लागि स्पेशल एसई क्वेशन्सको लागि चाहिँ कुन टाइपको चाहिँ फर्मुलाहरू हामीले पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी यसमा हेर्न गइरहेका छौं यो फोर्समा हामीलाई चाहिने फर्मुला भनेको फोर्स F equals to ma or F equals to mg है यो चाहिँ यदि बडी चाहिँ के छ ग्रेभिटीको इन्फ्लुएन्सेसमा छ भने F equals to mg को प्रयोग गरिन्छ यो एउटा फर्मुला भयो त्यसैगरी सेकेन्ड नम्बरमा हामीले प्रयोग गरिन्छ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनबाट ग्रेभिटेशनल फोर्स F equals to g m1 m2 by d square यो अर्को फर्मुला प्रयोग गरिन्छ र तपाईहरुले कन्डिसन हेरेर चाहिँ यो फर्मुलालाई प्रयोग गर्नुपर्ने हुन्छ त्यो पछि न्युमेरिकल प्रब्लमहरु गराउँदाखेरि मैले तपाईहरुले पहिला चाहिँ फर्मुला जान्नु पर्यो फर्मुला सिक्नु पर्यो हैन त्यसपछि चाहिँ म्यानिपुलेट गरेर त्यो चाहिँ म सिकाउँछु नम्बर 3 मा चाहिँ ग्रेभिटी अफ एनी प्लैनेट्स or heavenly body F equals to g m by r square acceleration due to gravity g equals to gm by r square similarly acceleration due to gravity on certain height जस्तो यो पृथ्वी छ यसको रेडियस यहाँसम्म छ भने यसको के हाइट सम्म h को भ्यालु छ र यहाँ g को भ्यालु निकाल्नु पर्ने छ सगरमाथाको टुप्पोमा बन्यो अथवा चाहिँ हैन यसरी सगरमाथाको टुप्पोमा g को भ्यालु निकाल्नु भन्यो भने चाहिँ g equals to gm upon r plus h को होल स्क्वायर है यसरी निकालिन्छ त्यसैगरी s equals to r upon r plus h को होल स्क्वायर इन्टु g यो फर्मुला प्रयोग गरिन्छ सिमिलरली यो g dash भयो हामीलाई अर्को पनि फर्मुला यहाँनिर युज गर्छौं w1 upon w2 equals to r2 upon r1 को होल स्क्वायर यो फर्मुला पनि प्रयोग गरिन्छ यो फर्मुला कस्तो कन्डिसनमा प्रयोग गरिन्छ भने सपोज तपाईको वेट अर्थको सरफेसमा सडन वेट छ यो क्वेशन कस्तो टाइपमा सोध्छ भने कति हाइट माथि गयो भने तपाईको वेट यो पोइन्टमा तपाईको वेट यति हुन्छ कति हाइटमा गयो सपोज यहाँ w1 इज गिवन एन्ड w2 इज गिवन सो r इज गिवन सो वी हैव टु क्याल्कुलेट द h अथवा हाइट निकाल्नु पर्ने छ अथवा टोटल हाइट निकाल्नु पर्ने छ फ्रम द सेन्टर अफ द अर्थ भन्यो भने r + h यो r2 भनेको चाहिँ r + h भनेको चाहिँ हामीले we can take r2 and this is r radius of the earth is taken as r1 यो r1 चाहिँ रेडियसलाई लिने र r + h जुन यो हाइट छ यो हाइटलाई चाहिँ r2 लिएर
हामीले यो W1 / W2 = R2/R1 को होल स्क्वायर यो चाहिँ हामीले फोर्सबाट प्रयोग गर्ने नर्मल न्युमेरिकल प्रब्लम हो। त्यसैगरी अर्को हामीसँग छ प्रेसरबाट हामीले कुन फर्मुलाहरू थाहा पाउनुपर्छ भन्दा फर्स्ट अफ अल प्रेसर P = फोर्स अपन एरिया यो फर्मुला थाहा पाउनु पर्यो। सिमिलरली लिक्विड प्रेसर L लेखेँ मैले प्रेसर लिक्विड प्रेसर = HdG हामीले जुनियर क्लासमा पनि पढेर आएको हो है। लिक्विड प्रेसर P = HdG। त्यसैगरी यसमा हामीलाई चाहिने अर्को मेन पोइन्ट भनेको चाहिँ डेन्सिटीको कुरा पनि डेन्सिटी D = मास ओभर भोल्युम मास पर युनिट भोल्युम भनेको डेन्सिटी हो सो मास अपन भोल्युम। त्यसैगरी हामीलाई अर्को चाहिने भनेको चाहिँ अप थ्रस्टको फर्मुला अप थ्रस्ट = G H2 - H1 यो फर्मुला पनि प्राय थाहा मात्रै पाउनुस् प्राय क्वेशन चाहिँ सोधेको देखिदैन। त्यसैगरी हामीले पास्कल लबाट चाहिँ धेरै क्वेशन्सहरु हामीलाई सोधेको हुन्छ F1/A1 = F2/A2 यो रिलेसन पनि हामीलाई धेरै सोधेको छ। सो यी फर्मुलाहरू चाहिँ हामीले प्रेसरबाट थाहा पाउनुपर्छ। सो प्रेसर P = फोर्स अपन एरिया हैन चाप भनेको चाहिँ बल अपन त्यसको क्षेत्रफल लिक्विड प्रेसर भनेको चाहिँ लिक्विडले एक्जिट गर्ने प्रेसर हो जुन चाहिँ हाइट डेन्सिटी र त्यो ठाउँको एक्सिलेरेसन ड्यू टु ग्रेभिटीमा बराबर छ। डेन्सिटी घनत्व भनेको मास अपन भोल्युम हैन। अनि अप थ्रस्ट ऊर्ध्व चाप भन्छ हामीले यसलाई बिवाइन फोर्स पनि भनिन्छ AdG H2 - H1। सिमिलरली यो पास्कल लबाट आएको रिलेसन पास्कल्स लबाट डिराइभ भएको यो चाहिँ F1/A1 = F2/A2 यो रिलेसनबाट पनि हामीले कुनै ठाउँको कुनै पिस्टनको चाहिँ एरिया हैन कति फोर्स लगाउँदाखेरि कति लोड लिफ्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसबाट आउँछ। सिमिलरली अब हिटबाट हामीलाई के आउँछ होला है। हिटबाट नर्मली न्युमेरिकल प्रब्लम्सहरुमा हिट एब्जर्ब अथवा हिट Q = msdt भन्ने एउटा फर्मुला थाहा पाउनुपर्छ। यो हामीले हिट इक्वेसनबाट निकालेको फर्मुला हो। नम्बर फर्स्टमा हिट इक्वेसनबाट msdt यो dt भनेको चेन्ज इन टेम्परेचर है। dt भनेको T2 - T1 हो चेन्ज इन टेम्परेचर है डिफरेन्स इन टेम्परेचर। dt मिन्स Q = msdt dt भनेको चाहिँ के रहेछ भन्दा चेन्ज इन टेम्परेचर है T2 - T1 हो। त्यसैगरी यसमा चाहिँ हामीलाई एभरेज काइनेटिक एनर्जी कहिलेकाहीँ सोधेको हुन सक्छ। एभरेज काइनेटिक एनर्जी अपन टोटल नम्बर अफ मोलिक्युल है। यसमा चाहिँ एभरेज काइनेटिक एनर्जी निकाल्नु पर्यो भने टोटल काइनेटिक एनर्जी अपन टोटल नम्बर अफ मोलिक्युल्सको प्रयोग गर्ने। अनि अर्को स्पेसिफिक हिट क्यापेसिटी हामीले यहीबाट निकाल्न सक्छौं। नम्बर थर्डमा स्पेसिफिक हिट क्यापेसिटी S = के निकाल्न सक्छौं Q over m डिफरेन्स इन टेम्परेचर। यो पनि एउटा फर्मुला रह्यो। हामीले यही फर्मुलालाई म्यानिपुलेट गरेर यो बनाउन सक्छौं। स्पेसिफिक हिट क्यापेसिटी = अमाउन्ट अफ हिट ओभर mdt भनेको मास इन्टु डिफरेन्स इन टेम्परेचर। त्यसैगरी अर्को छ प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट हिट लस्ट = हिट गेन। यो कन्डिसन हिट लस = हिट गेनबाट हामीले कुनै पनि मिक्सरमा हैन जस्तो तातो पानीमा चिसो पानीमा तातो पानी मिसायो अथवा चाहिँ चिसो पानीमा आइरनको डल्ला मिसायो भने त्यसको फाइनल टेम्परेचर कति होला लाइकको क्वेशन्सहरु चाहिँ हामीलाई यसोबाट सोध्छ। अब सपोज Q2 हो है Q1 हो भनेपछि हाम्रो के हुन्छ त M1 S1 DT1 हुन्छ है। M1 S1 DT1 = M2 S2 DT2 चेन्ज इन टेम्परेचर सकेन है। यो चाहिँ हिट गेन गरेको हिट जहिले पनि के हुन्छ त हायर लेभलबाट लोअर लेभलमा फ्लो हुन्छ। त्यो कारणले गर्दा M1 S1 DT1 = M2 S2 DT2 भनेर भन्न सकिन्छ। अब हिट लस्ट Q1 भनेको हामीले के भन्न सक्छौं त भन्दाखेरि M1 S1 यो DT भनेको के हुन्छ त भन्दाखेरि T1 - T र Q2 भनेको M2 S2 यो चेन्ज इन टेम्परेचर भनेको अब यसले यसको टेम्परेचर त चेन्ज यसको के छ T1 -
टी भयो भने यसको चाहिँ के हुन्छ त टी माइनस टी2 रहन्छ। सो अब हामीले यहाँ मल्टिप्लाई गर्दाखेरि के निकाल्न सक्छौँ m1 s1 t1 माइनस m1 s1 t इक्वल्स टु m2 s2 t माइनस m2 s2 t2 है m2 s2 t2 निकाल्न सक्छौँ यहाँबाट यो फर्मुलाबाट है। यसलाई अरू केही पनि गरेको होइन ब्राकेट खोलेको मात्रै हो m1 s1 t1 माइनस m2 s2 t इक्वल्स टु m2 s2 t माइनस m2 s2 t2 अब हामीले के गर्न सकिन्छ भने s2 t प्लस m1 s1 t इक्वल्स टु के हुनुभयो त हामीले m2 s2 t रिएरेन्ज गरेको m2 s2 t भनेको फेरि m2 s2 t2 यसलाई अगाडि ल्याइदिने m1 s1 t1 प्लस m2 s2 t2 भयो है। यहाँ के गरे m2 यसलाई चाहिँ यता लगे यसलाई चाहिँ अगाडि लियो रिएरेन्ज मात्र गरेर है। यो m1 s1 t लाई चाहिँ पछाडि लग्यो माइनस प्लस भयो हैन। सो m2 s2 t2 लाई चाहिँ हामीले अगाडि लियो। अब यसबाट t कमन आउँछ। सो t कमन आइसकेपछि यहाँ m2 s2 प्लस m1 s1 इक्वल्स टु के रह्यो m1 s1 t1 प्लस m2 s2 t2 रह्यो। देयरफोर फाइनल टेम्परेचर T भनेको चाहिँ मिक्सरको त्यो जुन चाहिँ फाइनल टेम्परेचर के रहन्छ त भन्दा m1 s1 t1 प्लस m2 s2 t2 अपन के रहने भयो m2 s2 प्लस m1 s1 सो m2 s2 प्लस m1 s1 अपनमा रह्यो भने यो चाहिँ हाम्रो टेम्परेचर जुन चाहिँ फाइनल टेम्परेचर त्यो मिक्सरको फाइनल टेम्परेचर निकाल्नको लागि यो प्रयोग गर्छौं। अथवा यसलाई हामीले के पनि भन्छौं भन्दा m1 s1 यो फर्मुलालाई चाहिँ हामीले हिट लस इक्वल्स टु हिट गेनलाई चाहिँ m1 s1 टेम्परेचर भनेको त फाइनल माइनस इनिशियल गर्यो भने यसको चेन्जिङ टेम्परेचर यसको फाइनल भनेको त T2 हो। T2 बाट यसले त हिट गेन गराछ भनेपछि पहिलाको टेम्परेचर भन्दा यसको टेम्परेचर बढी हुन्छ। त्यसैले बडीको टेम्परेचर माइनस कम टेम्परेचर गर्दा T2 माइनस T1 भयो। यो चाहिँ हाम्रो नर्मली हिटबाट सोधिने क्वेशन हो। यसमा तपाईहरुलाई यो डेरिभेसन गर्नु पर्दैन। जस्ट मैले चाहिँ एउटा फाइनल टेम्परेचर निकाल्नको लागि यो m1 s1 t1 प्लस m2 s2 t2 ओभर m2 s2 प्लस m1 s1 यो मात्रै फर्मुला हामीलाई जानेको हुन्छ। त्यसैगरी हिट लस इक्वल्स टु हिट गेन भन्ने ल अफ हिट गेन ल अफ क्यालोरीमेट्री यो जान्नु पर्यो। स्पेसिफिक हिट क्यापेसिटी अमाउन्ट अफ हिट ओभर mdt एभरेज काइनेटिक एनर्जी टोटल काइनेटिक एनर्जी अपन टोटल नम्बर अफ मोलिक्युल्स र Q इक्वल्स टु msdt यो हिट इक्वेसनबाट आएको dt भनेको चेन्ज इन टेम्परेचर T2 माइनस T1। अब हामीले लाइटबाट पनि केही न्युमेरिकलहरु कहिलेकाहीँ सोधेको पाइन्छ। लाइटबाट नर्मली सोध्ने भनेको हामीलाई के सोध्छ भन्दाखेरि फोकल लेन्थ f इक्वल्स टु 1/p और पावर इक्वल्स टु 1/फोकल लेन्थ इन मिटर है। सो यो फोकल लेन्थ भनेको 1/पावर र पावर भनेको चाहिँ 1/फोकल लेन्थ इन मिटर। एउटा यो टाइपको न्युमेरिकल्स हामीले सोध्न सक्छौं। त्यसैगरी हामीलाई यसबाट सोध्न सक्छ म्याग्निफिकेसन म्याग्नी इमेज डिस्टेन्स अपन अब्जेक्ट डिस्टेन्स कति म्याग्निफाइड भयो भनेर यसबाट हेर्न सकिन्छ। सिमिलरली म्याग्निफिकेसन्सको चाहिँ अर्को पनि हामीसँग फर्मुला छ हाइट अफ इमेज अपन हाइट अफ अब्जेक्ट सिम्बलिकली हामीले इमेजको हाइटलाई चाहिँ आई मान्छौं है। यो चाहिँ आई भयो र यो चाहिँ ओ भयो। यसमा चाहिँ इमेज डिस्टेन्स भनेपछि b र अब्जेक्ट डिस्टेन्स भनेपछि u है। यो चाहिँ सिम्बलिक रिप्रेजेन्टेसन भयो। त्यसैगरी अब यसबाट हामीले सोध्न सक्छ लेन्स फर्मुला 1/f लेन्स फर्मुला भनेको यो भयो अनि 1/f इक्वल्स टु 1/u प्लस 1/v है। योबाट पनि हामीले न्युमेरिकल्स चाहिँ सोध्न सक्छ कहिलेकाहीँ। सो यो प्रकाशबाट हामीले लाइटबाट जान्नुपर्ने एसी को लागि स्पेशली जान्नुपर्ने फर्मुला यो रह्यो। त्यसैगरी अर्को हामीसँग इलेक्ट्रिसिटी र म्याग्नेटिजम छ। इलेक्ट्रिसिटी र म्याग्नेटिजममा हामीले पढ्नै पर्ने जान्नै पर्ने भनेको एउटा चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम्सन
इसी भनिन्छ इलेक्ट्रिसिटी कन्ज्युम्सन भनेको कति चाहिँ विद्युत खपत भयो त भन्नको लागि चाहिँ पी पावर इन्टु एन नम्बर अफ एप्लायन्स पी एन टाइम कति टाइम युज गर्यो एउटा पिएनसी भन्ने फर्मुला प्रयोग गर्नुपर्छ। त्यसै गरी हामीलाई पावर कहिले काहीँ नदिएर हैन यो पोटेन्शियल डिफरेन्स र करेन्ट दिएको कन्डिसनमा पावर पी इक्वल्स टु चाहिँ V इन्टु आई हुन्छ है। पी इक्वल्स टु भोल्टेज इन्टु करेन्ट हुन्छ, पी इक्वल्स टु VI हुन्छ। त्यसै गरी हामीले यसमा अर्को पनि जान्नुपर्ने हुन्छ कस्ट अफ इलेक्ट्रिसिटी भनेर सोध्न सक्छ कहिलेकाहीँ। कस्ट अफ इलेक्ट्रिसिटी consumed into price of 1 unit है। सो इलेक्ट्रिसिटी कन्ज्युम इन्टु प्राइस अफ 1 युनिट, 1 युनिटलाई कति पर्छ। अब इलेक्ट्रिसिटी कन्ज्युम चाहिँ हामीले मन्थली निकाल्ने हो, विकली निकाल्ने हो कि हैन एनुअल निकाल्ने हो कि त्यो चाहिँ पहिले निकाल्नुपर्छ। त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि म त्यो पछि भन्छु। यो चाहिँ जस्ट अहिले फर्मुला हो। ल कस्ट अफ इलेक्ट्रिसिटी इक्वल्स टु इलेक्ट्रिसिटी कन्ज्युम इन्टु प्राइस अफ इलेक्ट्रिसिटी अथवा प्राइस अफ 1 युनिट भनेर हामीले जान्नुपर्छ। अब यसमा चाहिँ अर्को ट्रान्सफर्मरबाट हामीले सोधेको क्वेसन छ भनेको ट्रान्सफर्मरबाट पनि हामीले सोध्छ सेकेन्डरी भोल्टेज, प्राइमेरी भोल्टेज हैन, सेकेन्डरी कोइल, प्राइमेरी कोइलको। यसमा चाहिँ हामीले एनएस अपन एनपी भनेको द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल एन्ड नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल इक्वल्स टु सेकेन्डरी भोल्टेज ओभर प्राइमेरी भोल्टेज है। यो सेकेन्डरी भोल्टेज र प्राइमेरी भोल्टेज यो रेसियोको बाट चाहिँ हामीले प्राइमेरी भोल्टेज कति, सेकेन्डरी भोल्टेज कति, नम्बर अफ टर्न्स कति भनेर पनि हामीले निकाल्नु पर्ने हुन्छ यसबाट। अब यसमा एउटा कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले इलेक्ट्रिसिटी र म्याग्नेटिजममा हामीलाई 1 किलोवाट आवर भनेको चाहिँ 1 युनिट हुन्छ। 1 किलोवाट आवर भनेको 1 युनिट हुन्छ। इलेक्ट्रिसिटीलाई 1 आवरसम्म कन्ज्युम गर्दा पावर इलेक्ट्रिसिटीलाई 1 आवरसम्म कन्ज्युम गऱ्यो भने त्यो चाहिँ 1 kWh अथवा 1 किलोवाट आवर हुन्छ, जसलाई हामीले 1 युनिट भनेर भनिन्छ। र यी न्युमेरिकलको लागि चाहिँ हाम्रो फिजिक्सबाट चाहिने एसीको लागि स्पेसल्ली हामीले एसीमा चाहिँ हामीलाई यदि न्युमेरिकल सल्भ गर्नलाई गाह्रो भइरहेछ भने सर्वप्रथम हामीले यो फर्मुलाहरू चाहिँ थाहा पाउनुपर्छ। यो फर्मुलाहरू थाहा पाइसकेपछि यसको आधारमा चाहिँ फर्मुला म्यानिपुलेसन के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले अर्को भिडियोमा चाहिँ तपाईँलाई च्याप्टर वाइज न्युमेरिकल सल्भको भिडियो लिएर आउनेछौँ। सो किप वाचिङ गाइज, किप सपोर्टिङ, थ्याङ्क यू।